अरे हो कि साथी हो कि त्यो एउटा हिन्दी गीतमा नाच्छ के पुक्लुक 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 गरेर हेन्डिङ हुन्डिङ हुन्डिङ गरेर त्यो नानीले यस्तो मनपर्छ क्या ओके अहिले मम्मीले चाहिँ छ नि त्यो मम्मीले चाहिँ सिजलिङको कुरा गरेर आयो मम्मीले चाहिँ ओके मम्मीले सिजलिङको कुरा गरेर आएको के लाग्छ अरे एकदम राम्रो गरी नाच्छ क्या त्यो हिन्दी गीतमा के यसो गरी पुक्लुक पुक्लुक मम्मीले त भिडियोहरू हेर्दो रहेछ सिजलिङको हेरेछ अनि त्यो पछि एकदम राम्रो लाग्छ क्या राम्रो लाग्छ अनि त्यही भन्नलाई अरे हिन्दी गीतमा नाच्दाखेरि राम्रो लाग्यो अरे है सिजलिङ अनि अरू के भन्नु छ भन्नु छ कि बुहारी हो कि साथी हो कि साथी हो कि बुहारी हो कि बहिनी हो कि मेरो पाप लाग्ला तपाईँले यस्तो अटपटाङ काम गर्न कसले सिकाउँछ भन्नलाई के सिक्नु अब मनमा आएको कुरो बोलेको भनेको मनमा आएको कुरो बोलिदिएको भनिदिएको कस्तो राम्रो त्यो यसो गरी पुग्लुक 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 नाच्छ त्यो अस्ति बेगो भ्लगमा क्या त्यो सिजलिङ अस्ति बेगो भ्लगेर भने है हेर्नु मलाई हेरिरहन्छु क्या त्यो बोलिरहन्छ नि है कति बोल्छ है बोल्नु पनि आज कति राम्रो बोली पनि राम्रो छ के बोलेको गर्ने नि है अनि धनमाईसँग त अनि उनी बोल्ने तपाईँ नि बोल्ने कुरै नमिल्ने रहेछ बोल्ने बोल्नेको कुरो मिल्छ फेरि बोल्दै नबोल्ने त्यो गोसेको कुरो मिल्दैन अनि ऊ बोलेको तपाईँको बोले भने कसले सुन्ने पालोसँग पालोसँग सुन्ने नि पालैसँग सुन्ने अनि मेरो घरमा आएर भन्छ मुजी ऋषि त्यो रन्डी बुढालाई मेरो घर म चिनेको छैन त मुजी किन आएको मेरो घरमा मेरो बाउलाई भेट्न आयो भन्छ ऋषि त्यो रन्डी बुढो त्यो मुजीले मलाई चिनेकै छैन किन आएको मेरो घरमा जसले मलाई चिन्छ त्यसलाई म वेलकम गर्छु नचिन्ने मान्छेलाई म आजदेखि म हटाइदिन्छु चिन्ने मान्छेलाई मात्र वेलकम हो नचिन्ने मेरो घरमा आउनुलाई त म आजदेखि म अहिले भर्खरै यहाँनिर मान्छे प्रशासन लिएर आएर म हटाइहाल्छु मुजीहरूलाई चिन्ने मान्छेलाई वेलकम नचिन्नेहरू मेरो घरमा आएर हाँगो गर्न मिल्दैन ऋषि रन्डी त्यो मुजी रन्डी बुढो मुजी मलाई मन पर्दैन त्यो म्याच कार्टुन पर्दैन त्यो मुजीलाई म दिँदिनँ त्यसलाई म सपोर्टै गर्दिनँ नो ऋषि त मलाई फक मलाई मन पर्दैन म्याच इन्टरटेनमेन्ट हो हेर्छु हाँस्छु तर म्याच डिजर्भ गर्दैन त्यसले